हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरुलाई हिमालय किचनमा। आज म हजुरहरुको लागि लिएर आएको छु मटर पनीर पुलावको रेसिपी। ल अब यसको लागि मैले यहाँ प्यानमा एक ठुलो चम्चा घिउलाई तताउन राखेको छु र यसमा मैले यहाँ लिएको छु 200 ग्राम पनीर। अब यो पनीरलाई म यसमा राखेर पहिला फ्राई गर्ने छु। पनीरलाई हल्का ब्राउन हुने बेलासम्म म फ्राई गर्छु। ल अब पनीर फ्राई भइसकेको छ, यसलाई म झिक्छु। यो चाहिँ दुवैतिरबाट ब्राउन भइसकेको छ, रेडी। ल अब फेरि पुलाव बनाउनको लागि मैले यहाँ प्यानमा अरु 2 ठुलो चम्चा जति घिउलाई तताउन राखेको छु र घिउ तातिसकेपछि मैले यसमा फुराए आधा सानो चम्चा जिरा, 2टा तेजपत्ता, 2टा सुकमेललाई मैले फुटाएर लिएको छु, त्यसलाई राखे। मैले राखे 3-4 वटा जति लसुनलाई यसरी काटेर मसिनो गरेर। ल अब मैले यहाँ यति गरेपछि लिएको छु 1 कप हरियो केराउ। मैले चाहिँ फ्रेश केराउलाई 1 रात भिजाएर अनि यसलाई 10 मिनेट जति बोइल गरेर लिएको छु। यसमा मैले राखे थोरै नुन, 1 सानो चम्चा जति कागतीको रस। अब यो केराउलाई केही मिनेट 2-4 मिनेट जति यसमा फ्राई गर्नुपर्छ। ल अब यति बेला भएपछि मैले यसमा राखे 2 कप बासमती चामल। यसलाई चाहिँ मैले 20 मिनेट अगाडि भिजाएर ल्याएको हो। अब यसलाई मिडियम टु हाइटमा 10 मिनेट जति चलाउँदै फ्राई गर्नुपर्छ। यसमा थोरै नुन पनि राख्न सक्नुहुन्छ हजुरहरुले यदि चाहनुहुन्छ भने। ल अब 10 मिनेट यसलाई फ्राई गरिसकेपछि अब मैले यसमा राखे पानी। मैले 4 कप पानी यहाँ राख्दै छु। मैले चाहिँ 2 कप चामलको लागि 4 कप पानी राखेको छु। र मैले राखे अघि फ्राई गरेको पनीर पनि। मिक्स गरिदिऊ। अब यसलाई छोपेर पकाउनु पर्छ। ल अब हाम्रो पुलाव चाहिँ लगभग रेडी भइसकेको छ। ल पाकि नै सकेको छ, एकदम राम्रो मिठो जस्तो देखिएको छ। यम्मी मटर पनीर पुलाव अब यसरी बनेर खानको लागि रेडी भएको छ। हजुरहरु पनि यसै गरी पनीर मटर पुलाव बनाएर अवश्य पनि इन्जोय गर्नु होला। एकदमै मिठो हुन्छ यसरी बनाउँदा। हस् त यो रेसिपी हजुरहरुलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, शेयर गरिदिनु होला। यस्तै रेसिपीहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। फेरि पनि यस्तै मिठो प्रकारको रेसिपी लिएर आउने नै छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरुलाई धेरै धेरै धन्यवाद।